पुस दस गते जे भयो त्यो अनपेक्षित पनि थियो अप्रत्याशित पनि थियो अस्वाभाविक पनि थियो होइन र एक प्रकार एक प्रकारले भन्यो भने अवाञ्छि पनि थियो किनकि हामी एक्लाग्ले निर्वाचनमा गएको र निर्वाचनबाट कुनै एउटा दलले बहुमत प्राप्त गर्न नसकेको अवस्था जस्तो दुई हजार सत्तरी साल जस्तो भएको भए हामी जो जोसँग मिलेको भए पनि हुन्थ्यो हामी निर्वाचनमा जाँदै गर्दा पाँचवटा दल मिलेर गठबन्धन बनाए र मत माग्दै गर्दाखेरि एउटाले अर्को निर्वाचनको अर्को दलको चुनाव चिन्हमा मत माग्यौँ जसले गर्दा हामीले मतदाताको छनौटलाई सीमित गरिदियौँ र के भन्यौँ भने अरू जेसुकै होला थाहा छैन हिजो के भयो होला सरोकार छैन पाँच वर्षपछि के हुन्छ होला भने थाहा छैन तर यो पाँच वर्ष चाहिँ हामी एक ठाउँमा रहन्छौँ भनेर मत मागिसकेपछि पुस दस गते हामीले नेकपा एमालेसँग अपेक्षा गर्ने कुरा पनि गलत थियो उसँग लसफस गर्ने कुरा पनि गलत थियो होइन मूलत गलत थियो र परिणाममा माओवादी र एमालेको लगायतको जुन गठबन्धन बन्यो त्यो पनि गलत थियो त्यसैले यो गलत भयो भन्ने कुराको रियलाइजेसन नेपाली कङ्ग्रेसमा त छँदै थियो नेकपा माओवादीको लिडरसिपमा पनि थियो त्यसपछि दुईवटा परिघटनाहरू भए नेपाल कम्युनिस्ट पार्टी एमआलएले संसदमा पहिलो दिन मलाई लाग्छ सायद पहिलो सम्बोधन पार्टीको नेताहरूले गर्ने क्रममै हो नेकपा एमालेको नेताले संसद विघटन गरेको घटनाको बचाउ मात्र गर्नु भएन कि त्यसको खिलाफमा जो जो जुन जुन शक्तिहरू लागे हिजो ती गलत थिए ती असंवैधानिक थिए त्यसको चर्को आलोचना गर्नुभयो मैले त्यही बेलामा त्यसलाई नोट गरेर भनेको थिएँ कि यो गठबन्धन टुट्ने कुराको विचारोपण आज भयो किनकि कि यो हेर्दा अरूलाई सामान्य लागे पनि पुष्पकमल दाल प्रचण्डलाई यो सामान्य लाग्दैन किनकि यो गएको तिन चार वर्षको राजनीतिलाई इरेज गर्छु भनेर कसैले एकचोटि इरेज गर्न सक्दैन र हुन पनि त्यही भयो राजनीतिक हिसाबले पनि र सरकार सञ्चालनको हिसाबले पनि माओवादी केन्द्रले पटक्कै पनि नेकपा एमालेसँग सँगै बस्ने कुरालाई उसले कम्फोर्टेबल पटक्कै पनि ठानेन उसलाई त्यो एकदम असहज भयो तर त्यो असहज हुँदै गर्दा विकल्पै नभएको भए त असहजताको बिचमा पनि बाँच्नु पर्थ्यो त्यो गुठनका बिचमा पनि सास फेरि राख्थ्यो तर विकल्प कहाँनिर रह्यो भने नेपाली कङ्ग्रेसले हामी सँगै जान सक्छौँ भन्ने कुराको एउटा स्पेस त्यहाँभित्र आयो होइन त्यो स्पेस आइसके पछाडि नेपाली कङ्ग्रेसको लिडरसिपलाई हामी सबैलाई रियलाइजेसन त छँदै थियो होइन यहाँभित्र हाम्रोभित्र विश्वासको मत दिने बेलामा हाम्रो भिन्न भिन्न मतहरू थिए जस्तो म लगायतकै साथीहरू विश्वासको मत दिनुहुन्न भन्ने हाम्रो राय थियो किनकि त्यो यो त्यो राजनीतिक घट सन्दर्भमा त्यो कुरा गलत थियो भन्ने थियो होइन hmm. तर पार्टीले अन्ततगत विश्वासको मत दिने निर्णय गर्यो त्यसले पनि केही न केही के। सहज वातावरण पक्कै पनि बनायो र यो सबै प्रक्रियाबाट जा अगाडि जाँदै गर्दाखेरि मलाई के लाग्छ भने सभामुखमा व्यक्तिको चयन जुन खालको उम्मेद्वारको चयन नेकपा एमाले गर्यो राष्ट्रपतिमा जुन खालको उम्मेद्वारको चयन गर्ने कुरा हो उसले एउटा त्यसलाई सङ्केत गर्यो यो सबै कुराले थप यो गठबन्धन अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा माओवादी केन्द्र पुग्यो हामी mm -hmm. त त्यो हामीले अस्ति पुछ दस गते गरेको गल्तीलाई सच्याएर अगाडि जानुपर्छ भन्ने निष्कर्षमा छँदै थियौँ अनि mm -hmm. यो बिचमा चरणबद्ध सम्वादहरू भयो माओवादी केन्द्रले खास गरिकन नेपाली कङ्ग्रेससँग के कुराको आश्वस्तता खोज्यो जुन स्वाभाविक हो भने पुछ दस गते भएको जस्तो फेरि दुर्घटना हुन्छ कि हुँदैन यत्रो ठुलो जोखिम उठाएर अहिले सबभन्दा आलोचना त सबैको रूपमा कसको हुने भने माओवादी केन्द्रको नेताको हुने भयो अस्थिर अविश्वासी घाती यी सबै आरोपहरू खाने निश्चित छ यत्रो ठुलो जोखिम हामीले उठाउने जोखिम उठाइसकेपछि नेपाली कङ्ग्रेसले इमान्दारीता राख्छ कि राख्दैन भन्ने प्रश्न उसको निरन्तर रह्यो यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीहरू सबैले एक ठाउँमा उभिएर एउटा विश्वास दिलायौँ पहिला हामीले यो यो गर्नलाई गर्नुलाई पुछ गते के भयो भनेर हेर्नुपर्छ अनि मात्रै हामीले फागुन दस गते वा फागुन बाह्र गते के भयो भन्ने कुराको सही ढङ्गले विश्लेषण गर्न सक्छौँ पुष दस गते नेपाली कङ्ग्रेस र माओवादी मिलेर एउटा गठबन्धन बनेर सरकार बन्नुपर्थ्यो को प्रधानमन्त्री हुने भन्ने कुराको नेताहरूको बिचमा वा पार्टीहरूका बिचमा एउटा खालको विमतिको विषय रह्यो यो म्यान्डेट पाँच दलले सरकार चलाउने पाँच वर्षको म्यान्डेट पाएको थियो नेकपा एमाले त्यो बेलामा पाएको म्यान्डेट त के हो भने यसपटक पाँच वर्ष प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको <laughs> हो नि त होइन तर उसले पुछ दशकले <laughs> के गर्यो पुष दशकले एक बेला छल गर्यो झेल गर्यो होइन नेपाली कङ्ग्रेसलाई भन्यो यसो लुकाउने कुरा केही पनि छैन अब नेपाली कङ्ग्रेसलाई भन्यो तपाईँहरू प्रधानमन्त्री हुन चाहनुहुन्छ यो माओवादी पार्टीले धेरै चलखेल गरेर राख्यो तपाईँहरू हामीहरू मिलेर सरकार बनाउनुपर्छ त्यसले यसलाई छोडिदिनुहोस् हामी हस्ताक्षर लिएर केही केही मिनटमा आउँदैछौँ तपाईँहरू हामी मिलेर सरकार हामी बनाउँछौँ हामीले गल्ती भयो त्यसको कुनै मैले अघि भनिसकेँ त्यसलाई भर पर्नु होइन अथवा त्यो लसपस गर्ने जाने कुरा हाम्रो गल्ती थियो कि हामी एउटा गठबन्धनमा चुनाव लडेर आएका थियौँ त्यही बिचमा सँगै एउटा कोठामा राखेर हामीलाई त्यो भने अर्को कोठामा फेरि माओवादीहरूले के भन्दैछ भने हामी बामपट्टि एक ठाउँ बस्नुपर्छ होइन त्यसैले हामीहरूसँगै बसेर सरकार चलाउनुपर्छ नेपाली कङ्ग्रेसलाई कुरा आएर होइन एमाले एकैपटक बालोटार पनि पुग्यो एमाले एकपल्ट खुमलटार पनि पुग्यो र <laughs> बालोटार र खुमलटारलाई एकैपटक अल्मला र एमाले अन्तिममा खुमलटारलाई मिलाएर सरकार बनायो होइन त्यसपछि त अब नेपाली कङ्ग्रेस <laughs> ठाउँबाट हेरौँ यसरी सरकार बनाएको कुरामा एमाले र माओवादीको बिचमा राम्रो उहाँहरूको बिचमा चाहिँ विश्वासको वातावरण उहाँहरूले बनाउनु भएको भए यसरी यत्रो गरेर म सकिहाल्छु यसरी विश्वासको वातावरण बनाउनु भएको भए नेपाली कङ्ग्रेसले अहिले चाहेर हामीले गल्ती भयो भनेर साथै नयाँ अवस्था बन्थ्यो बन्दैन थियो नि त नेपाली कङ्ग्रेसले त यो यो अप्राकृतिक अस्वाभाविक जुन गठबन्धन अहिले बन्यो जुन कुरा चाहिँ जाल झेलबाट बनेको हो यसलाई समयमा भयो धेरै समय लागेन यसलाई समयमै भत्काएर है खालि दुई महिनाको समय खेर गयो यो यसको जिम्मा हामी कसरी हामीले लिनैपर्छ तर हामी फेरि पुछ दसको ठाउँमा फर्केका छौँ यसलाई सम्हालेर पाँच वर्ष अर्को निर्वाचनसम्म पुर्याउने जुन जिम्मेवारीका साथ निर्वाचनमा गएको हो त्यो जिम्मेवारी पुरा गर्ने प्रयत्न गर्ने कुरा काङ्ग्रेसको स्वाभाविक कुरा होइन र भने संसदीय राजनीतिको त्यसको मर्यादाभित्र बस्दै गर्दाखेरि हामीले त्यो बेलामा विश्वासको मत प्रतिपक्षमा पनि बस्छु विश्वासको मत पनि दिन्न भनेर भन्ने कुरा गलत थियो भन्ने कुरा मैले मेरो त आफ्नो त्यो मतै त्यहाँ राखेर आएको मैले त फरक मतै राखेर आएको भयो त्यो मेरो कुरा भएपछि मान्नुहोस् होइन तर नेपाली कङ्ग्रेस सँग त्यतिखेरको गठबन्धनले यसरी हेरौँ है त त्यो बेलाको गठबन्धनले नेपाली कङ्ग्रेस पार्टीसँग विश्वासको मत मागेको हो नि हामीलाई <laughs> विश्वासको मत दिनुहोस् भनेर होइन त नेकपा एमआलएले पनि मागेको माओवादीले पनि मागेको सबैले मागेको हो नि त आफ्नो आफ्नो गठबन्धनलाई हामीले विश्वासको मत दियौँ हाम्रो मनमा विश्वासको मत दिँदै गर्दाखेरि माओवादी र एमालेको बिचको चाहिँ सम्बन्ध टुटोस् भन्ने कुरा थियो यसमा यसमा कुनै त्यो ढाकसोप गर्ने कुरै भएन माओवादी र एमालेको यो अहिलेको यो जुन लसपस छ अथवा जुन गठबन्धन बनेको छ यो गलत छ अस्वाभाविक छ यो गठबन्धन हामी त चुनाव त माओवादीले पाएको सांसदमा जुन सिट छ हाम्रो मत छ हामीले पाएको सांसदमा उसको मत छ यसरी पो चुनाव लडेर आएको छौँ हामीले त्यसैले हाम्रो ठाउँबाट हामीले प्रयत्न गर्ने कुरा त के अस्वाभाविक भयो र हामीले त हामीले त घोषणा गरेर प्रयत्न गर्यो लुकाएर गरायो हो र जालजेल गरायो हो र हामी त हामीले सकेसम्म यो गठबन्धन तोड्ने हो तोडेर हाम्रो गठबन्धनलाई बिउताउने हो र यो गठबन्धनको आधारमा हामी चलाउने हो भनेर त घोषणै गरेर गरायो हो नि त्यस यो त्यसैले बा बाहिरको अरू कतिपय मान्छेहरूले विश्लेषण गर्ने मान्छेहरूले भन्न पाउनु पनि भयो ठिक छ होइन तपाईँले भने जस्तो तर कम्तीमा यो कुरा कसले चाहिँ भन्न पाउँदैन होला भन्ने लाग्छ भने नेकपा एमाले चाहिँ भन्न पाउँदैन पुष दस गते आनन्दले नेपाली कङ्ग्रेस माओवादी लगायतका सबै दलहरू मिलेर गठबन्धनमा भएको दलले mm -hmm. सातैवटा प्रदेशमा सरकार बनाउन सक्ने सङ्घ सरकार बनाउन सक्ने गरिकन बहुमत प्राप्त गरेर आएको अवस्थामा एउटा कोठामा एउटासँग अर्को कोठामा अर्को कोठासँग जाल झेल होइन नेकपा यो सबै गर्दै गर्दा त्यो त्यो बेला नेकपा एमआलएले यो लागेन यो यो पटक हामी चुनाव हारेको हो यो गठबन्धनले चुनाव जितेको छ सरकार बनाउने बिजनेस यिनीहरूको हो होइन यिनले बनाउन सकेनन् भने के गर्ने हामी सोचौँ तर्कलाई तर्क गर्ने तर्क तब, तब गर हो भने त होइन तेस्रो दल दोस्रो दलसँग मिलेर सरकार बनायो दोस्रो दलले तेस्रो दलको चित्त बुझाउनै सकेन होइन फर्केर फेरि हामीतिर आयो हामीले सम्हाले भन्नु हामीले चाहिँ नपाउनु तपाईँले मादल बजाउ उसले मादल बजाउँदै गर्दा चाहिँ ताल हुने त्यो होइन अर्कोले मादल बजायो भने चाहिँ कर्क स्वर भइहाल्ने त्यो होइन पुस दश गते जे कुरा गऱ्यो उसले पुष दश गते जे जे कुरा गर्यो सब ठिक हुने त्यही कुरा फागुन गते अर्कोले गर्न साथ चाहिँ अस्थिरता भयो राष्ट्रघात भयो सबै कुरा भइहाल्यो नेकपा एमाले पनि त एउटा कुरा के सोच्नु पर्ला भने म सकिहाल्छु सोच्नु पर्ला भने <laughs> त्यो अहिले प्रधानमन्त्रीलाई मात्र आरोपित गरिरहँदै गर्दा होइन <laughs> प्रधानमन्त्री पुष्पकमल दालको ठाउँबाट हेर्दाखेरि त कसलाई हाम्रो ठाउँबाट अलि अलिकति अलि यो आग्रहबाट मुक्त भएर हेऱ्यो भने प्रधानमन्त्री मात्रै हुने कुराको लोभ हुन्थ्यो भने त नेकपा एमालेसँग गठबन्धन फाइदै फाइदा थियो होला नि त अहिले किन अहिले आखिर राष्ट्रपति माओवादीको त बनेन नेपाली कङ्ग्रेस बन्दैछ होइन सभामा कहिले नेकपा एमालेको नेता हुनुभयो ठिक राष्ट्रपति अब कस कसको बन्दै हुन्छ काङ्ग्रेसको बन्दै हुनुहुन्छ अहिले एमआलएसँग बसेको भए कसको बन् एमालेको को बन्नुहुन्थ्यो होइन सरकारले चलाउने प्रधानमन्त्री चलाउने कुरा पनि त्यहाँ झन् निश्चित रूपले अझै अहिलेभन्दा बढी भाग पाएर प्रधानमन्त्री अझ बढी समयमा हुनुहुन्थ्यो होला किन आखिर यहाँ पनि त प्रधानमन्त्रीको कुरा सम्पूर्ण कार्यकाल प्रधानमन्त्री उहाँले पाउने कुरा भएन होइन सो so, किन होला त राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दिएर थोरै समय प्रधानमन्त्री हुनु परे पनि होस् भन्ने जोखिम उठाएर किन होला त दुई महिनामै एउटा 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 राजनीतिक दल यति सजिलो सुविधाजनक अवस्था हुँदाहुँदै किन भागेर गयो होला त किन छोडेर गयो होला हामी यो लघुतावास र षड्यन्त्रको यो सिद्धान्तले यसरी गलिसकेका छौँ कि होइन हामी आफूले के पनि गर्न सक्दैनौँ भन्ने ठान्छौँ पुस दस गते पुस दस गते तपाईँले दुइटा कोठा र चोटामा दुईवटा पार्टी राखेर खेलाउँदै गर्दा चाहिँ तपाईँ महान होइन त्यहाँ कुनै कुनै चलखेल किन मैले भनिनँ नि पुस दस गते चलखेल भयो भनेर पुस दस गते के दस गते हो पुस गते कसैले चलखेल गरायो पुस गते के हो भनेदेखि हामीलाई जसरी पनि पहिलोपटक प्रधानमन्त्री हुन चाहियो हामीलाई नेकपा एमाले झुकायो हामी झुक्यौँ प्रधानमन्त्री हुने कुराले हामीले यस्तो बनायो हामी झुक्यौँ होइन एकदम सिम्पल कुरा है अहिले के भयो नेकपा एमाले पुष दस गतेपछि जब माओवादी सहितको गठबन्धन बनायो त्यसपछि त्यो अर्को राजनीतिक दलसँगको उसको उसँगको सम्बन्धको संवेदनशीलता के पनि बुझेन होइन तपाईँ आफै भन्नुहोस् त सरकार बनेको पहिलो दिनै ऊ के भन्छ बन भने प्रतिनिधि सभाको विघटन गरेको कुरा शत प्रतिशत ठिक थियो थी। त्यहाँबाट सुरु गर्छ राजनीतिक हे तपाईँले पक्ष हेर्नुभयो भने हामीले बाहिरबाट हेर्दै गर्दा व्यवहारिक पक्ष हेर्दै गर्दा पनि सरकारको प्रधानमन्त्री पुष्पकमल दाल हो कि नेकपा एमालेको अध्यक्ष हो भन्ने कुराको छुट्याउने गाह्रो हुने गरेर सरकार सञ्चालन हावी हुन्छ उसले सम्हाल्नै सकेन त्यो सम्बन्धलाई अनि आफूले त्यो त्यो सम्बन्ध खेल सम्हालेको के हुन्थ्यो अहिले त्यो पुस पुछ गते नयाँ गठबन्धनको एउटा एउटा माओवादी एमाले गठबन्धन बनिसकेपछि एमाले एकदम ह्यान्डल विथ केयर भन्छ नि बडो ध्यान पुऱ्याउँ त्यो सम्बन्धलाई विश्वासको एउटा अवस्था बनाएर गएको भए अहिले नेपाली कङ्ग्रेस चार नयाँ अवस्था बन्थ्यो र त्यो आफूले गर्दाखेरि चाहिँ मसँग सम्पूर्ण क्षमता भएको होइन अनि यो चाहिँ बडो मान् हामी थुप्रै लघुतावासले गर्सित छ हामीलाई के लाग्छ भने अरू कसै न कसैले गरिदियो भन्ने लाग्छ है अनि त्यो षड्यन्त्रको सिद्धान्तवाद त्यही कुरालाई बेच्छ मैले हेरेँ जस्तो अहिले हेरेँ नेपालको खास गरिकन राजनीतिक दलहरूसँगको सम्बन्ध राख्ने कुराहरूको सन्दर्भमा छिमेकी देशहरूको राजदूतहरू होइन जसरी चाहिँ नेताहरूको घर घर जानुहुन्छ जसरी गएर भेट्नुहुन्छ होइन सारा कुराहरू एकदम अशुभ नै देखिन्छ यो ठिक हो त्यो है त्यो म के हेर्छु त्यो भारतको राजदूत पनि देखिन्छ चिनको राजदूत पनि देखिन्छ होइन एकदम अशुभ नै देखिन्छ okay. त्यसका त्यसको सीमाहरू हामीले तय गर्न सकिरहेका छैनौँ कतिपय ठाउँमा एकदम okay. अमर्यादित पनि लाग्छ है यो विषयहरू खुला छलफल गर्ने विषयहरू छन् र यसमा हामीले सच्याउनै पर्ने कुराहरू छ तर मैले भेटेको चाहिँ पवित्र होइन तिमीले भेट्यो भने चाहिँ राष्ट्रघात मेरो ठाउँबाट हेर्दै गर्दाखेरि सबै भेटहरू गलत हुन् जसरी हामी भेट्छौँ जसरी हामी छलफल गर्छौँ होइन तर नेपालको राजनीतिक निर्णयहरू अहिले अहिले मैले भने त तपाईँ आफूसँग भएको सम्बन्ध सम्हाल्न सक्नुहुन्न होइन तपाईँ त्यो त्यो जालजेलवाला कुरा चाहिँ जब अब जालजेल पनि कस्तो गरेको छ भनेदेखि भने चाहिँ पुछ दस गते जालजेल गरेको छ बाह्र तेह्र गते चाहिँ एउटा एउटा कुरा सबलाई थाहा भइसकेको छ होइन को कसरी ठगियो भन्ने कुरा थाहा भएको छ है यस्तो अनि यो बेलामा चाहिँ मैले सधैँभरि सबैलाई सधैँभरि मूर्ख बनाउँ एकपटक एउटालाई एकपटक मूर्ख बनाउन सक्छु एउटालाई पटक पटक मूर्ख बनाउन सक्छु तर सबैलाई सधैँभरि मूर्ख बनाउन सक्दिनँ भन्ने सामान्य कुराको ज्ञान त हामीलाई पनि हुनु पऱ्यो अरूलाई पनि त हुनु पर्यो कुरा हुनुपर्छ हेर्नुहोस् सबभन्दा पहिलो कुरा गठबन्धन जुन हाम्रो छ यो यसको गठबन्धन दलहरूको बिचमा पनि नेतृत्व बिचमा के कुरामा क्ल्यारिटी हुनु पऱ्यो भनेदेखि भने चाहिँ यो गठबन्धन के को लागि भयो भने सरकारको लागि भएको हो लुकाउने कुरै छैन यो सरकार सरकारकै लागि हो यो है सरकारकै लागि हो सरकारै बनाउने हो यो है तर सरकार के का लागि भन्ने क्वेसन हुन्छ नि त सरकार हा जस्तो हाम्रो सरकार नभए के हुन्थ्यो हाम्रो सरकार भएर के हुने भयो त त्यो भनेको सरकारका कार्यक्रमहरू है हामी पहिला सरकार चाहिँ बनाइहाल्यो जे जे गर्ने गर्दै जाउँ भनेर हुँदैन हामी के का लागि हो भन्ने कुरा हाम्रो कार्यक्रमहरू निर्देशित हुनु पऱ्यो त्यसबाट हामी बाँधिनु पऱ्यो एउटा कुरा दोस्रो कुरा हामीलाई के थाहा हुनु पऱ्यो भने डेलिभरी गर्न सकेनौँ हामीले भने अरू बाँकी कुरा छोडिदिनुहोस् कसले के आलोचना गर्छ धेरै अहिले त्यो भन्दा महत्त्वपूर्ण कुरा के हो भने नागरिकले हाम्रो नजिकबाट हेरिरहेको छ हामीले डेलिभरी गऱ्यौँ कुराकानी गऱ्यौँ फागुन दस गते ऐतिहासिक कुरा भएको रहेछ भने हाम्रो वाहवाही हुन्छ अहिले कसले हामीलाई षड्यन्त्र गऱ्यो भन्छ कसले कसले चलायो भन्छ त्यो म यो प्रश्नतिर हेरेर अल्मलिनु पर्दैन म काममा लागु भन्छु डेलिभरी गर्न सकेनौँ फर्केर आउँछ फर्केर आउनलाई कुन प्रश्नले लखड तपाईँले गरेको प्रश्नले छ किन अब त मान्छेले के भनिदिनु भयो भने बरु फागुन दस गते बाह्र गते बनेको नयाँ गठबन्धनले काम गर्न सकेन भने बरु पुछ दस गते बनेको गठबन्धनले गर्थ्यो भनेर भनिदिन पाउने भयो नि त विकल्प हुन नपाउने भए हामी सेकेन्ड हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ थर्ड भनेको चाहिँ हाम्रो बिचको चाहिँ जुन समझदारी भएको छ होइन अथवा हाम्रो समझदारी जुन हुँदै जान्छन् सरकार सञ्चालन गर्ने कुरा सबै कुराहरूको सन्दर्भमा इमान्दारी पारदर्शिता यो दुइटा कुरा हाम्रो सँगसँगै हुँदै गयो भने है यहाँनिर पनि फेरि जालझेल सबै कुराहरू गर्नेतिर गयो भने यसले समस्या लिएर आउँछ यसमा यसो यस्तो छ मैले दुइटा कुरा लगातार नेताहरूको बिचमा पटक पटकको जुन सबै छलफल भएर मैले दुइटा कुरा नहुँदा सधैँ भनिराखेको छु कि एउटा अघि भनेको जस्तै हेर्नुहोस् गठबन्धन त हाम्रो बन्छ अब सरकार पनि हाम्रो बन्छ काम गर्न सकेनौँ परिणाम दिन सकेनौँ जनता हाम्रो पक्षमा भएनन् भने सङ्ख्या मात्र भएर केही काम लाग्दैन हामी सकिन्छौँ एउटा यो कुरा लगातार भनिरहेको दोस्रो कुरा चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट यो चाहिँ ओभरअल नेपाली कङ्ग्रेस तर्फ के कुरा भनेको अहिले लोकेन्जीले भने जस्तै के दागहरू हामीले लागेको छ फेरि अहिले हामीलाई दाग लाग्यो हामीले एकछिनपछि फेरि अर्को लाभ भयो हामीलाई मान हाम्रो लाभ के हुनसक्छ भने केही महिनापछि नेकपा एमाले आएर हामीलाई के भन्नु सक्छ भनेदेखि भने किन बेकारमा कुर्नुहुन्छ राष्ट्रवाद तपाईँहरूको भइसक्यो हामी तपाईँलाई साथ दिन्छौँ चारै वर्ष तपाईँ चलाउनु छ काङ्ग्रेस एमाले मिलाउँ भन्नु मिल्छ नि त यो यस्ता कुनै पनि कुराबाट नेपाली कङ्ग्रेस कहीँ कतै अल्मल्यो भविष्यमा भने डगमगायो भनेदेखि भने चाहिँ अहिलेसम्म त सानसानो दागमा त लागेको छ अब चाहिँ पोतिन्छ त्यो नेपाली कङ्ग्रेसको भविष्यमा चाहिँ सबैभन्दा अविश्वसनीय राजनीतिक दलको रूपमा यो रहन्छ है त्यस कारणले गर्दाखेरि हामीले चाहिँ विगतमा लागेको दागहरू मेट्ने मौका पनि गयो त्यो इमान्दारी त नेपालीको किन गठबन्धनको मैले भने गठबन्धनको राजनीतिको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो एउटा त्यो गठबन्धन के का लागि हो औचित्य के हो भन्ने कुरा लगातार त्यो जनतासँग जोडिने कुरा एउटा हो जुन कुरा हामी कहिले गर्दैनौँ वास्तै गर्दैनौँ मतलबै छैन हामीलाई अर्को कुरा भने गठबन्धनभित्र भएको राजनीतिक शक्तिहरूको बिचको एउटा ठुलो विश्वासको एउटा सम्बन्ध पनि हो हामी त्यसमा पनि धेरै ध्यान दिँदैनौँ खालि गठबन्धन बनाउँछ म चुनावभन्दा अगाडि गठबन्धनको म गर्नु हुँदैन भन्ने मान्छे हुँ मेरो अहिले पनि म म त्यही नै हो किन किनभने नेपालको राजनीतिक दलहरूसँग त्यो गठबन्धनलाई चलाउने राजनीतिक संस्कृति नै छैन हामीसँग क्षमतै छैन अहिले पनि देखियो नि त ऊ पुछ दस गति एउटा भत्कियो अरू फागुन दस गति अर्को भत्कियो अब पनि हामीले चलाउन सकेनौँ भने त यो त क्वेसन हामीलाई आइराख्ने भयो तर यो पटक नेपाली कङ्ग्रेसको तर्फबाट एज अ पार्टी नै हामी एक ठाउँ उभिएर के भनेका छौँ भने काङ्ग्रेसले जे जे कुराहरू बोलेको छ जे जे कुराहरूमा आज काङ्ग्रेस कमिट गरेको छ एक ठाउँ पनि नचुकेको नै पुरा गर्छ किनकि यस यसरी भ भनौँ योभन्दा पहिला गठबन्धन निर्माणमा नेपाली कङ्ग्रेसभन्दा पनि नेपाली कङ्ग्रेसको नेता वा व्यक्ति हाबी भएको अवस्था हुन्थ्यो अहिले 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 अहिलेसम्म अहिलेसम्मको पार्टी अहिले अहिले हिजोको समझदारी व्यक्तिसँग थियो पात्रसँग थियो आजको समझदारी नेपाली काङ्ग्रेससँग हो पार्टीसँग हो पात्रले धोका दिन दिनसक्ला पार्टीले दिँदैन नेपाली कङ्ग्रेस दुइटै कुरा हो नेपाली कङ्ग्रेसले जुन हामी स्थिरताको कुरा गर्छौँ अब हाम्रो इलेक्स इलेक्ट्रोनल सिस्टमबाट कुनै एउटा पार्टीले बहुमत नल्याइसकेपछि जोसँग भए पनि मिलेर चलाउनै पऱ्यो अस्ति पनि सात आठ दल मिलेरै सरकार बनेको हो अहिले पनि सात आठ दलै मिलेर जाने हो आठ दल हामी एक ठाउँमा छौँ होइन त त्यसैले यो सरकारको लिडरसिप फेरिएला मन्त्रीहरू फेरि फेरिएला होइन कुनै कुनै बेलामा तर पाँच वर्ष स्मुथली यो गठबन्धन अगाडि जान्छ र यसले अर्को इलेक्सनसम्मको पाँच वर्षको टाइम यसले लिन्छ एउटा कुरा यो कुनै कसैले बाहिरबाट आएर चलखेल गरेर पार्टीले म बाहिरको शक्ति शक्तिवाला फन्डामा विश्वास गर्दिनँ गर्ने हामीले नै हो भत्काए पनि हामीले हो मिलाए पनि हामीले हो होइन नेकपा एमाले वा कसैले अरू कुनै चलखेलबाट यहाँ कुनै पनि काङ्ग्रेस पनि अरू अरू पनि यसमा कोही लोभिएर जाने अवस्था बन्दैन दोस्रो कुरा भनेको चाहिँ जुन चाहिँ च्यालेन्ज छ गर्नुपर्छ भन्ने कुरा त्यो भनेको चाहिँ फेरि दोहोऱ्याउँछु डेलिभरी हामीले आठ दलको गठबन्धन बनायौँ केही दिनमा सरकार पनि बनाउँला पाँच वर्ष पनि चलाउँला होइन कोही फेल पनि नहोला तर काम चाहिँ गर्न सकेन भने जनता चाहिँ हामीसँग किन रहने अहिलेसम्म त हामी राष्ट्रपतिको निर्वाचनमा केन्द्रित भएको र नेकपा एमाले सरकारमै रहिरहेको अवस्थामा हामीले सरकारमा कसलाई जाने को पठाउने भन्ने विषय औपचारिक रूपमा प्रवेश गर्ने त कुरै भएन <laughs> आज नेकपा एमाले सरकार निश्चित नयाँ परिस्थिति बनेको छ अब <laughs> प्रधानमन्त्रीको कुरा होला सबैभन्दा पहिला उहाँले के भन्नुहुन्छ होइन तत्कालै सरकार पुनर्गठन यो यसलाई मतलब अरू पार्टीहरूलाई लिएर जाने भन्नुहुन्छ वा राष्ट्रपति चुनावपछि भन्नुहुन्छ एउटा कुरा भयो <laughs> त्यसपछि बल्ल हामी छलफल गरौँला विभिन्न कुरामा त मलाई के लाग्छ भनेदेखि भने यतिखेर चाहिँ लोकेनजी मेरो मेरो मलाई मेरो भने को मान्छे जाने कुरा पनि त्यसको आफ्नो ठाउँमा होला अर्थ मलाई त्योभन्दा पनि पहिलो महत्त्वपूर्ण कुरा चाहिँ मैले जे कुरा भने छु जे कुरा मलाई लागेको छ कि डेलिभरी गर्न सकेन भनेदेखि भने सङ्ख्या हुन्छ जनताको साथ नरहेपछि हामी दुर्घटनामा पर्छौँ भने छौँ प्रधानमन्त्रीलाई पनि यो कुरा लाग्नु पऱ्यो मेरो पार्टीसँग पनि <साथ्चेके दौराया> <tosnezy> <खाण दौराया> <tosnezy> यो कुरा लाग्नु पऱ्यो नेकपा एमालेको लागि पनि लाग्नु के अरे एकीकृत समाजवादीको लागि जुन मुख्य नेताहरू हुनुहुन्छ म डराएको छु हेर्नुहोस् है म साँच्चैको डराएको छु म कहाँनिर डराएको छु भनिदियो भने चाहिँ मलाई यो सरकार बन्ने कुरा <tosneubby> यो बन्छ यो है म म म त एक महिना अगाडिदेखि नै यो गठबन्धन जान्छ नयाँ गठबन्धन बन्छ भन्दै आएको मान्छे भएँ मलाई किन म किन बन्छ भन्ने मेरो त्यसको आधारहरू थिए भने बन्यो होइन मलाई अहिले डरकै कुरामा लागेको छ भने डेलिभरी गर्न सकेन भने चाहिँ बर्बाद हुन्छ भन्ने छ त्यो डर मात्रै प्रधानमन्त्रीलाई मेरो पार्टीको नेता सभापतिहरूलाई लाग्यो भनेदेखि भने अनि त्यो ओरिएन्टेसन त्यो हुन्छ तपाईँ जब डराउनु हुन्छ तपाईँको ओरिएन्टेसन के हुन्छ मान्छे छान्दै गर्दा जसोकै छान्नुहोस् तर के हुन्छ भने मैले मान्छे किन छाने भने फलाना मान्छे छानेको चाहिँ यो काम गर्न छानेको भनेपछि तपाईँ काम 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 परिणाम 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 भन्दै गयो तपाईँ त्यो माहौल बनाउनु हुन्छ एकदमै कम्प्लेसेन्ट भएर अब अब हामीलाई कसले हाल्यो आठ दल छौँ राष्ट्रपति पनि हाम्रो प्रधानमन्त्री हाम्रो सातै प्रदेश हाम्रो ए तिन सयभन्दा बढी चार सय होला अझ स्थानीय सरकार हाम्रो अझ बढी होला होइन सारा हाम्रो देशै हाम्रो भनेर त्यो टाउ गर्न थाल्नुभयो भने अलिपछि तपाईँसँग टाउ भागिरहन्छ माथिको तल जनता भागिरहनु तपाईँ डराउने कि नडराउने भन्ने कुरा महत्त्वपूर्ण हो अब अब बल्ल छलफल छु पहिला भने जस्तो जतिखेर हामीले राष्ट्रपतिको कुरा टुङ्गो लगायौँ त्यो बेलामा सरकार बदलिन्छ भन्ने कुरा हामीलाई थाहा नभएको होइन त्यो त अनुमान अनुमान योग्य नै भयो नि होइन त्यो बदल् बदल्नुपर्छ भन्ने नै चाहनाले प्रयत्न गरेको लुगाउने कुरा केही भएन तर अब एमाले औपचारिक रूपमा समर्थन फिर्ता नलिने बेलासम्ममा त ती विषयहरूमा प्रवेश गर्ने कुरा त अपरिपक्व हुने हो नि त त्यस हामी प्रवेश गरेनौँ खालि हामीले के एकअर्कालाई भने हामी यो समझदारीबाट तलमाथि गर्दैनौँ समझदारी भनेको सँगै हिँड्ने समझदारीबाट भन्यौँ र पछि छलफल गर्छौँ भनेर भन्यौँ अब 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 पक्कै पनि एक दुई दिनभित्रमा यो विषयमा प्रवेश गर्छौँ होला यस्तो लाग्छ मलाई अब यो अगाडिको चार पाँच वर्षको जुन छ त्यो बेलाको लागि हामी न्यूनतम साझा कार्यक्रम भनौँ अथवा हाम्रो एउटा बाटो मार्ग निर्देशन गर्ने एउटा कार्यदिशा के हुन्छ भन्ने कुरा त हामीले नयाँ नबनाइकन त हुँदै हुँदैन नयाँ बनाउनै पर्छ होइन तर यी यस्तै यी सबै कुराहरू चाहिँ भने जस्तो चाहिँ एकदम औपचारिक जस्तो भएको छ कि यो, यो ना ना। है तिन चारजना बस्ने होइन त्यो चाहिँ घोषणापत्र बनाएको जसलाई ठुस दिने त्यहाँभित्र त्यस्तै गर्ने हो भने बनाए पनि के हो नबनाए पनि केही होइन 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 यस्तो छ यस्तो छ त्यो त बनाउने आखिर त कार्यक्रमै बनाउने हो तर मुख्य कुरा भनेको चाहिँ अहिले जस्तो चाहिँ त्यो तपाईँ त्यो यो यात्रा डरबाट सुरु गर्ने हो कि होइन त्यो जवाब त्यो होटुटीबाट सुरु गर्ने हो कि यो यात्रा चाहिँ एक प्रकारले त्यो औपचारिकता शक्तिको शक्तिको त्यो अनुभूति गर्न पाएले दिएको सन्तोष त्यो महसुस गरेर सुरु गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि होइन हामी एकदम ठुलो एक प्रकार इकोनोमिक एउटा खालको क्राइसिसमा छौँ होइन नागरिकहरूको ठुलो आक्रोश चुलिएको अवस्था छ जतात अप्ठ्यारो पनि छ नभए जता अप्ठ्यारो भएको अवस्था छ यो बेलामा यतिखेर लिमिटेड रिसोर्सबाट हामी काम कसरी गर्ने भन्ने कुराको बारेमा हाम्रो चिन्ता हो मैले मेन कुरा हाम्रो चिन्तन नै त्यतातिर गयो भने ती कार्यक्रम पनि ठिक ढङ्गले बन्छन् खास चिन्तन चाहिँ के पनि छैन होइन हाम्रो ध्यान चाहिँ रेगुलर अरू अरू बेला चलाएको जस्तै सरकार चलाउने हो मन्त्री सत्री भागभन्डा गर्ने हो बाँडफाँड गर्ने हो भन्नेतिर गयो भने त्यो कार्यक्रम पनि के हुन्छ तिन चारजना मान्छे बस्छन् हामी नै बसौँला होइन तिन चार एउटा मेरो पनि यो राख मेरो पनि यो राख भनेर राख्दिएर बनाउँला होइन मैले प्रधानमन्त्रीमा त्यो कुरा अहिले मैले मेरो पछिल्लो समयको कन्भर्सेसनहरूमा त्यो कुरा रहेको पाएको छु होइन के कुरा गरौँ भन्ने पनि र अलि एक खालको छटपटाहट पनि भयो केही काम गरिएन भने चाहिँ यो यो मैले भनेको जस्तै हामी कुनै पनि बेला अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने कुराको तर त्यो कुरा अब त्यसलाई हामीले व्यवहारमा त्यसलाई अनुवाद गर्न सक्नु पऱ्यो होइन म चाहिँ त्यहाँनिर च्यालेन्ज यो एउटा चाहिँ अलि अलिकति गठबन्धनमा एउटा के खालको विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई भने जतिखेर जो प्रधानमन्त्री हुन्छ mm -hmm. प्रधानमन्त्रीलाई त्यो गठबन्धनले त प्रधानमन्त्रीलाई त बलले बनाउनु पऱ्यो ताकत दिनु पऱ्यो होइन mm -hmm. mm -hmm. र त्यो प्रधानमन्त्री पद्धति जस्तो पनि त हो नि हाम्रो यो mm -hmm. क्याबिनेट सिस्टम छ प्रधानमन्त्रीले ले चलाउने हो होइन हामीले त्यो गठबन्धनको एउटा राजनीतिक दलको हिसाबले फुल सपोर्ट मन्त्रीहरू हामीले पनि पठाउँछौँ सबैले पठाउँछौँ र सरकार बनाउँछौँ तर सरकार बनाइसकेपछि त्यो मन्त्रीहरू चाहिँ कोप्रति नै जवाफदेही हुनुपर्छ नि प्रधानमन्त्रीप्रति नै जवाफदेही हुनुपर्छ एज अ टिम काम गर्न सक्नु पऱ्यो तर त्यहाँभित्र पनि चाहिँ तपाईँको चाहिँ त्यो प्रधानमन्त्री हुनुहुन्छ गठबन्धनमा मन्त्रीहरू पठाएका छौँ तर निरन्तर रूपमा त्यो प्रधानमन्त्रीलाई कमजोर बनाएरै हामी आफ्नो स्पेस खोजिराख्यौँ भने त हाम्रो रिजल्ट त प्राप्त हुँदैन हामी अगाडिको गठबन्धनमा कति अभ्यास हामीले यसरी पनि गऱ्यौँ कि प्रधानमन्त्रीलाई फ्री ह्यान्ड काम गर्न दिएनौँ हात खुटा बाँधेर हामीले कस दिएर रिजल्ट आउँदैन नि त अल्टिमेटली होइन प्रधानमन्त्रीसँग गठबन्धनमा गएपछि भोलि हामीले पनि चलाउँला हामी पनि प्रधानमन्त्री भन्छौँ नि होइन कुनै बेला हाम आम, हामी बनाउँला बना हामी बनेको बेलामा पनि हामीले अरूबाट त्यो जे अपेक्षा गर्छौँ अहिले अर्को दलको साथी प्रधानमन्त्री बनाएको बेलामा पनि उसको पनि त्यो अपेक्षा हुन्छन् भनेको हामीले बुझ्नु पऱ्यो र मैले चाहिँ मेरो भूमिका भनेको चाहिँ गठबन्धन दलहरूको बिचमा चाहिँ यो खास गरिकन जनताले महसुस गर्ने कार्यक्रमहरू बनाउने त्यो कार्यक्रमलाई कलेक्टिभली हामी सबैले अन गर्ने र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा प्रधानमन्त्रीलाई hmm. बलियो बनाउने फ्री ह्यान्डले काम गर्न दिने त्यो वातावरण बनाउने कुरामा पार्टीको एउटा जिम्मेवार पदाधिकारीको रूपमा त्यो गठबन्धन दलभित्र hmm. आफ्नो दलभित्र hmm. त्यसको वकालत गर्ने त्यसको वातावरण बनाउने मैले गर्ने hmm. त्यो कुनै हामी यो अहिले बाहिर विभिन्न खालका जुन अनुमानहरू भएका छन् होइन यो यो यसरी होला यो तरिकाले आलो पालो होला यति वर्ष यति वर्ष होइन म बसेको ठाउँसम्म मैले थाहा पाएसम्म होइन यसरी भएको भन्ने मलाई लाग्दैन र मलाई मलाई म बसेर भएको छैन नेताहरूको बिचमा बसेर छलफल कुराकानीहरू गर्नुभएको छ होइन ती कुराकानीहरू गर्दाखेरि हामी निरन्तर रूपमा मिलेर जाने भन्ने खालको एउटा खालको समझदारी उहाँहरूको बिचमा उहाँहरूले गर्नुभएको छ र हामीले के भनेको छौँ भने तपाईँहरूले जुन समझदारीहरू त्योभन्दा अगाडि थप अब अब होला अब थप खुलेर कुराकानी होला थप खुलेर कुराकानी गरेको कुरा यसपालि चाहिँ नलुकाउनुहोस् जुन कुरा पुगमा पुग्नुहुन्छ त्यो कुरालाई चाहिँ आफ्नो दलभित्र संस्थागत निर्णय गर्नु मलाई यस्तो लाग्छ स्वयं प्रधानमन्त्री आफैले मैले अघि भने नि प्रधानमन्त्री आफैले यो यो गठबन्धनलाई टिकाएर सरकार अगाडि लिएर जाने कुराको सन्दर्भमा मैले कङ्ग्रेस लगायत अरू सबै दलहरूलाई उनीहरूको पनि भूमिकालाई न्यायोचित ढङ्गबाट स्थान दिँदै गएँ भने सुखद परिणाम आउँछ भन्ने कुरा आफैले त्यसलाई महसुस गरेर बुझेर आफै सबैभन्दा उदार खुला भएर बैठकहरूमा प्रस्तुत भएको मैले पाएको छु जसले हाम्रो साथीहरूले पनि त्यो उदारताका साथ त्यो कुराहरू भन्नुभएको हो होइन मैले त्यसलाई पनि अन्यथा लिन्न उदारताका साथ हामी यहाँसम्म जान तयार छौँ भन्ने कुरा हो नि त यो हामी यसरी पनि जान तयार छौँ भन्ने कुरा भन्नुभएको तर सबैले के कुराहरू बुझेका छौँ भने हामी एकअर्कालाई एकअर्काको पोजिसनलाई रेस्पेक्ट गर्दै हामीले पनि माओवादीको अप्ठ्यारो बुझेर माओवादीले पनि हाम्रो अप्ठ्यारो बुझेर गयौँ भने यो अगाडि बढ्दै जान्छ होइन त्यसरी जान्छ जाने मन चाहिँ प्रधानमन्त्रीले नै बनाउनु भएको छ हामीले पनि त्यसरी जाने मन बनाएको छ जब जवाफ दिनलाई के अप्ठ्यारो कुरा हो र म पुस छब्बिस गते नोटिफिकेसन लेखेकै हो किनकि हामीले प्रमुख प्रतिपक्ष दलको ठाउँबाट विश्वासको मत दिनु हुँदैन भन्ने कुरा मेरो राजनीतिक मान्यता त्यो अहिले हिजो पनि थियो आज पनि छ होइन त्यो बेलामा विश्वासको मत नदिएर प्रमुख प्रतिपक्षमा बस्दै गर्दाखेरि यो गठबन्धन भत्काउनको निम्ति प्रयास गर्नुपर्छ भन्ने मलाई त्यो बेलामा पनि थियो अहिले पनि थियो विश्वासको मत दिनु हुँदैन भन्ने मेरो मत रह्यो होइन विश्वासको मत नदिएर पनि विश्वासको मत नदिएर हामी प्रमुख प्रतिपक्ष नै बस्नुपर्छ र त्यो प्रमुख प्रतिपक्ष दलमा बसिरहँदै गर्दाखेरि चाहिँ यो एमाले र माओवादी बिचमा बनेको अप्राकृतिक गठबन्धन भत्काउने कुरा चाहिँ प्रयास गर्ने कुरा चाहिँ हाम्रो हामीले हाम्रो प्राथमिकताभित्र पर्नुपर्छ भन्ने कुरामा त न म हिजो अलमल चाहिँ अहिले अलमलमा छु त्यसैले मलाई हिजो गरेँ मैले आफूलाई राखेको राखे कुराको सन्दर्भमा चाहिँ ए हिजो मैले एकदम गलतको राखेँ भने पटकै लाग्दैन होइन त्यो बेला म त्यही कुरा नै गर्नु पर्थ्यो भन्ने मलाई लाग्थ्यो मैले कुरा राखेँ मेरो फरक मात्रै मैले लिखित मेरो फरक मात्रै दर्ज हो होइन मैले मैले सघाएँ होइन लिखित फरक मात्रै मैले दर्ज गराएको त्यसको कुनै त्यो अनौठो कुरा के कुरा पनि भएन त्यसपछि दुइटा कुरा हुन्छ हेर्नुहोस् पार्टीको निर्णयहरूमा एउटा एउटा कुरा मैले आफ्नो मतको कुरा गरेँ दोस्रो कुरा जस्तो म त गठबन्धन नै गर्नु हुने पक्षमा हो नि म त निर्वाचन अगाडि गठबन्धन नै गर्नुहुन्न हुने पक्षमा हो म त अहिले पनि नेपालको राजनीतिक दलहरू निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नका निम्ति हाम्रो हामी हामीसँग त्यो परिपक्व राजनीतिक नेतृत्व पनि छैन त्यो राजनीतिक संस्कार पनि छैन भन्ने कुरा म त अहिले पनि त्यो मान्यता राख्छु होइन मैले मेरो मत, मत, मत राखेँ मेरो मत त्यो बेलामा पनि मेरो लिखित फरक मत नभए पनि मेरो एक प्रकारले मैले औपचारिक फरक मत मेरो दलभित्र राखेको हो ठिक छ दलभित्र राखेँ मेरो मत पार्टीको मत बनेन नबनिसकेपछि पार्टीले के निर्णय पार्टी गर्यो गठबन्धन गरेर जाने निर्णय गर्यो अब तपाईँको विचारमा मैले के गर्नुपर्छ त्यो बेलामा मेरो मत राखेँ मेरो मत पार्टीको मत बनेन मेरो मत पार्टीको मत बनिसकेपछि मैले पार्टीको मतलाई मेरो मत माने भएपछि त मैले त्यसपछि त मैले पार्टीले गठबन्धन गरेर जाने भन्ने निर्णय गरेपछि मैले इमान्दारीबाट त्यसमा काम गर्नु पऱ्यो होइन मलाई अहिले त मैले सोध्नु भने तैँले त अस्ति नै गठबन्धन नै गर्नुहुन्न भने राखेको थिएँ अहिले त गठबन्धन बनाउन लाग सरकार बनाउन लागिस् नै भनेर भन्नुभयो भने होइन तपाईँले यो यो चाहिँ के हो भनेदेखि भने पार्टी पद्धतिभित्र कसरी फङ्सन गर्ने भन्ने कुराको क्ल्यारिटी नआउँदै गर्दा हामी यस्तो ठाउँमा पुग्छौँ होइन पार्टी पद्धतिभित्र काम गर्ने तरिकै यही त हो आफ्नो मत राख्यो मेरो मत चलेको भए त के हुन्थ्यो होला मेरो मत आज चाहिँ मेरो मत नेपाली कङ्ग्रेसको मत बन्न सकेको नेपाली कङ्ग्रेस चुनावमा अस्ति एक्लै जान्थ्यो होला होइन नेपाली कङ्ग्रेस चुनावमा गएर शानदार ढङ्गले विजयी भएर आउँथ्यो होला वा क्षति पनि हुनसक्थ्यो होला तर एक्लै जान्थ्यो होइन तर मेरो मत त पार्टीको मत बनेन नि त यसरी पनि त हेर्नुपर्छ होला